नमस्कार। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु र ग्रेटर नेपाल बन्ने विभिन्न तथ्यहरू, प्रमाणहरू र सन् 1950 को नेपाल भारत बीच भएको ट्रिटीले पनि यसअघि भएका सम्पूर्ण सन्धि सम्झौताहरू रद्द गरेको छ भनेर भनिएको छ। यस अर्थमा पनि नेपालको सिमाना कहाँसम्म हो भन्ने कुरा सबैलाई थाहा भइसकेको छ र यो घाम जस्तै छर्लङ्ग भइसकेको छ र हामीसँग अन्य थुप्रै प्रमाणहरू पनि रहेका छन्। ती भूभागहरू सयौं वर्षसम्म हाम्रा थिए भन्ने। तर यति हुँदाहुँदै पनि चीनले हङकङ फिर्ता पाइसक्यो, मकाउ फिर्ता पाइसक्यो, स्वयं भारतले पोर्चुगल फिर्ता पायो। तर हामीले हाम्रो भूभाग किन फिर्ता पाउन सकिराखेका छैनौँ त? के कुराहरू तङ्गारो बनेका छन् र ती बार बनेर हामीलाई छेकिराखेका छन्? आज हामी यस विषयमा विशेष चर्चा गर्दैछौँ। हाम्रो तङ्गारोको रूपमा यी 5 वटा चिजहरू रहेका छन् र हामीले यी 5 वटा चिजहरू खारेज गर्ने बित्तिकै अथवा हटाउने बित्तिकै हाम्रो सिमाना टिस्टा र सतलज कायम भइरै छोड्छ। तर यी कुराहरू हामीले जबसम्म हटाउँदैनौँ तबसम्म हामीले ग्रेटर नेपाल निर्माण गर्न सक्दैनौँ। आज हामी यी तथ्यका बारेमा विशेष चर्चा गर्दैछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। त्यसै गरी हाम्रो फेसबुक पेज ग्रेटर नेपाल टिभी रहेको छ, त्यसलाई पनि लाइक गर्नुहोला। जबसम्म हामीले यो देशबाट यी देशका लेन्डुपे भ्रष्टाचारीहरूलाई, भारतीय दलाल नोकर चाकरहरूलाई हटाउन सक्दैनौँ तबसम्म यो देशमा नयाँ प्रणाली आउला, नयाँ व्यवस्था आउला भन्ने हामीले सोच्दै नसोचौँ। यी नेताहरूले 2007 सालदेखि देशलाई कति ठुलो खाडलमा पुर्याए र कति ठुलो षड्यन्त्र मार्फत गुलाम बनाउने प्रयास गरे, त्यो सम्पूर्ण नेपाली जनताको माझमा घाम जस्तै छर्लङ्ग भएर बसेको छ। विभिन्न खोलानाला र विभिन्न खानीहरूलाई भारतसँग विभिन्न समयमा ट्रिटी गरेर यो देशलाई आधा गुलाम बनाइसकेका छन्। त्यसैले यस्ता दलालहरूलाई जबसम्म हामीले हटाउन सक्दैनौँ, जबसम्म यिनीहरूको पुच्छर भएर हामी अगाडि बढ्छौँ, त्यो दिनसम्म हामीले ग्रेटर नेपालको त कुरै जाओस्, भएकै यी नेपाल पनि आज छ भोलि छैन भन्ने अवस्थामा पुगिरहेको छ। त्यसैले हामीले सर्वप्रथम यी सम्पूर्ण दलाल लेन्डुपे, भारतका नोकर चाकरहरू, भारतका गुलामहरू, भारतका दलालहरूलाई हटाउनुपर्छ। अनि मात्र हाम्रो देशको सिमाना हामीले खोज्न सक्छौँ अथवा नयाँ शक्तिले खोज्न सक्छ। नम्बर 2, यो देशमा रहेका जति पनि जनताहरू अथवा हामी 3 करोड नेपाली छौँ, हामी सम्पूर्ण नेपालीहरू अब आत्मनिर्भर बन्नुपर्छ। हामी खाडीको गुलाम, भारतको गुलाम भएर काम गर्ने होइन कि हामीले आफ्नै देशमा केही न केही गरेर यो देशलाई आर्थिक पाटोमा निकै अब्बल बनाउनुपर्छ। त्यसको लागि सबैभन्दा पहिला त हामी अब्बल हुनुपर्छ र यो गरिबीलाई कसरी हटाउने त्योतर्फ सबैले सोच्नुपर्छ। र सबैभन्दा पहिला त यो गरिब र धनी बीचको जुन खाडल रहेको छ, यो खाडललाई जबसम्म हामीले पुर्न सक्दैनौँ तबसम्म यो देशको विकास हुन्छ भनेर हामीले सोच्दै नसोचौँ। त्यसैले यो देशको गरिबी जति सक्दो छिटो हामीले हटाउन सक्छौँ, त्यति छिटो नै हामीले हाम्रा भूभागहरू फिर्ता गर्ने आँट र साहस बटुल्न सक्छौँ। त्यसैले अब आउने सम्पूर्ण राजनीतिक कर्मीहरूले यस विषयमा गम्भीर भएर एउटा खाका बनाएर यो कुरालाई मध्यनजर गरेर आउनुपर्छ। नत्र हात्ती आयो फुस्सा भने जस्तै अब आउने राजनीतिक दलहरू पनि त्यस्तै हुनेछन्। नम्बर 3 मा रहेको छ, जति पनि हाम्रा देशका खोला नाला, नदी नाला, प्राकृतिक स्रोतहरू, त्यसै गरी विभिन्न खानीहरू हाम्रा रहेका छन्, यी कुराहरूमा अथवा यी स्रोतहरूमा हाम्रो मात्रै एकाधिकार हुनुपर्छ र यी स्रोतहरू
हाम्रै लगानीमा हामीले मात्रै उत्खनन गर्न पाउनुपर्छ र हामीले मात्रै गर्नुपर्छ। हामीले कुनै पनि विदेशीलाई यी चिजहरूको अथवा यी खानीहरू उत्खनन गर्नको लागि, विद्युतहरू उत्पादन गर्नको लागि जिम्मा त दिउँला, तर लगानी हाम्रै हुनुपर्छ। यदि अरूले लगानी गर्यो भने त्यसले पनि हाम्रो देशलाई गम्भीर घाटामा पुर्याउनेछ। अहिले पनि नेपालका धेरै नदी नालाहरूबाट भारतले बिजुली उत्पादन गर्छ र भारतमा लगेर त्यही बिजुली चाहिँ हामीलाई बेच्छ र हामी कति मारमा परेका छौँ। त्यसैले यस विषयमा पनि सबैले गम्भीर भएर चासो दिनुपर्छ। मोरङमा रहेको पेट्रोल खानी 2047 सालमा उत्खनन गर्न सुरु गरिएको थियो अरे, तर भारतकै षड्यन्त्र र भारतकै ठाडो आदेशमा त्यो पेट्रोलियम पदार्थ नेपालको सरकारले उत्खनन गर्न रोक लगायो अरे। यस्तोसम्म अवस्था छ देशमा। त्यसैले यस्ता कुराहरूलाई जबसम्म हामीले ख्याल गर्दैनौँ तबसम्म हाम्रो विकास पनि हुँदैन र हामीले सोचेको जुन ग्रेटर नेपालको सपना छ त्यो पनि पुरा हुँदैन। सुन्दा सामान्य जस्तो लाग्ला, तर यो भयङ्कर जटिल विषय हो। त्यसै गरी विभिन्न क्षेत्रमा रहेका हाम्रा देशमा युरेनियम खानीको चर्चा चल्ने गर्दछ र यो युरेनियम खानीमा पनि अमेरिका र भारतले गिद्धे नजर लगाइराखेका छन्। त्यसै गरी चीनले पनि पछि हेरिराखेको छ। त्यसैले यो देशमा एमसिसी भित्र्याउन खोज्नुको मुख्य कारण पनि यही हो। नेपालमा भएका विभिन्न खानी तथा जलस्रोतहरूलाई अमेरिकाको एकाधिकार बनाउने प्रयास हो। त्यसैले यो कुरामा हामीले ध्यान दिनैपर्छ। नम्बर 4 मा रहेको छ, जति पनि नेपाल भारतको सिमाना खुल्ला रहेको छ ती सम्पूर्ण सिमानाहरू अब सिल गर्नुपर्छ र भिसा पासपोर्टको व्यवस्था गर्नुपर्छ। जबसम्म हामीले भिजा पासपोर्टको व्यवस्था गर्न सक्दैनौँ तबसम्म लाखौँ भारतीयहरू दैनिक नेपाल भित्रने गर्छन्। नेपालको जम्मा 3 करोड नेपाली र भारतको अरबौँ जनसङ्ख्या भएका बेरोजगार भारतीयहरू, अनि तिनीहरू नेपाल प्रवेश गर्छन् र नेपालबाट 1000 बाहिरिन्छ नेपाली युवाहरू अथवा नेपाली जनसङ्ख्या भने भारतको कम्तीमा पनि 1.5 लाख दैनिक नेपाल भित्रिन्छ। त्यसैले यो कुरालाई ध्यान दिनुपर्छ र नेपालमा आएर सहजै नागरिकता प्राप्त गर्ने जुन यो वातावरण परिचलन रहेको छ यसलाई पनि हामीले हटाउनुपर्छ। यो हटाएनौँ भने उनीहरूकै बहुमत पुग्नेछ, हामी अल्पमतमा पर्नेछौँ। यस कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्छ। र नम्बर 5 मा अहिले भारत देशको रक्षा जुन हाम्रा गोर्खा सैनिकहरूले, हाम्रा दाजुभाइहरूले रगत बगाएर खुन बगाएर काश्मीरमा ज्यानको आहुति दिएर रक्षा गरिराखेका छन् भारत र चीनबाट हो, ती सम्पूर्ण गोर्खा भर्तीलाई बन्द गर्नुपर्छ र ती सेनाहरूलाई फिर्ता गरेर नेपालकै सुरक्षामा खटाउनुपर्छ, नेपालका विभिन्न सिमानाहरूमा खटाउनुपर्छ र ग्रेटर नेपालको माग गर्नुपर्छ। यसो गरियो भने हामीसँग झुक्न बाध्य हुनेछ। र हामीसँग थुप्रै युरेनियमहरू रहेका छन्। यी खानीहरूको उत्खनन गरेर हामीहरूले यही आणविक हतियारहरू निर्माण गर्नुपर्छ। त्यसै गरी 300-400 किलोमिटरसम्म क्षेप्यास्त्र हान्न सक्ने मिसाइलहरू तयार पार्नुपर्छ। अहिले उत्तर कोरिया जस्तो नेपालभन्दा आधा सानो क्षेत्र रहेको उत्तर कोरियाले त्यत्रो अमेरिका विश्वको शक्तिशाली कहलिएको त्यो अमेरिकालाई सम्म च्यालेन्ज गरिरहेको छ र अमेरिका उत्तर कोरिया देखेर कहीँ न कहीँ त्रसित नै छ। त्यसरी उत्तर कोरियाले च्यालेन्ज गर्न सकिराखेको छ अमेरिका जस्तो देशलाई पनि। हामीले किन सक्दैनौँ? तर हामीसँग एउटा त्यो सोच्ने क्षमता पनि छैन र अर्को वीर सन्तानका हामी सपुतहरू आज कायर हुँदैछौँ। त्यसैले यी कुराहरूमा हामीले ख्याल गऱ्यौँ भने हाम्रो देशको रक्षा हुनेछ,
हाम्रा पुराना भूभागहरू फिर्ता हुनेछन् र कहिलेकाहीँ बुद्धि र प्रमाणले काम नगरेका कुराहरू बलले पनि काम गर्छ भनेर भन्छन्। हो, बुद्धिले काम नगरेको ठाउँमा बल पनि प्रयोग गर्नुपर्छ अरे। दर्शकवृन्द, हामीले यी 5 तथ्यहरू तपाईँको माझमा प्रस्तुत गर्यौँ र पक्कै पनि हामीले यी 5 तथ्यहरू हटाएको दिन ग्रेटर नेपाल बनेरै छोड्छ। 1 बन्छ, 2 बन्छ, 3 बन्छ, कसैले रोक्न सक्दैन। तर जबसम्म हामीले यी 5 तथ्यहरू, यी 5 कुराहरू हाम्रा जुन तङ्गारोको रूपमा रहेका छन्, यी कुरालाई हटाउन सकेनौँ भने हामी ग्रेटर नेपालको सपना मात्रै बोक्ने हो, ग्रेटर नेपालको कुरा मात्रै गर्ने हो, त्यो यथार्थमा कहिल्यै परिणत हुने छैन। त्यसैले आउनुहोस् सम्पूर्ण नेपालीहरू जागौँ, आवाजको माध्यमबाट, कलमको माध्यमबाट, हरेक माध्यमबाट, आफूसँग जे छ त्यही माध्यमबाट हामीले यसको व्यापक प्रचार गर्नुपर्छ र अलिकति समय लिला, तर यो प्रचारले सही गन्तव्यमा पुग्नेछ भन्ने मलाई लाग्छ। कतिपयलाई तत्काल यो कुरा ठिक नलाग्न सक्छ, तर कालान्तरमा तपाईँहरूले बुझ्नुहुनेछ कि यो कुरा सही रहेछ भन्ने। त्यसैले यसको सबैले फलो गरौँ भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। जय देश, जय ग्रेटर नेपाल।